शुभारंभ गाई यात्रा अब सुन्नु रेडियो नेपाल को सूचना बोके यात्रा बाख्रे यात्रा भैंसी यात्रा राङो यात्रा घोड़े यात्रा साँडे यात्रा कुनै यात्राले पनि पुग्दैन यहाँ सत्य कुरा बोल्न त गाई यात्रा आउनु पर्छ अहिलेपछि फटाकुरो गरे पनि यो रेडियो नेपालले आज सत्य कुरा बोल्दैछ कृपया ध्यान दिएर सुन्नु होला यसै सन्दर्भमा एउटा कलाकारको हैसियतले क्यासेट बिक्री गर्ने व्यापारी साथीभाइहरूलाई म सानो कुरो अनुरोध गर्न चाहन्छु तपाईँहरूको सानो गल्तीले लगानी गर्ने कम्पनी मेहनत गर्ने कलाकार र क्यासेट किन्ने ग्राहक हामी तिनटैलाई मर्क पर्ने हुँदा आइन्दा यो क्यासेट डुप्लिकेट गर्ने काम नगरिदिनु हुन व्यापारी वर्गलाई विनम्र अनुरोध गर्न चाहन्छु धन्यवाद नेपाली काङ्ग्रेसको जय गरिबका जिन्दगी गए जमराजको बुद्धि राम्रा राम्रा मान्छेलाई छानी छानी मासतिर लानी पहरीमा गए जमराजको बुद्धि राम्रा राम्रा मान्छेलाई छानी छानी मासतिर लानी पहरीमा गए व्यापारीको बुद्धि ब्याजबाट आएको सियाजले टन्न खानी पहरीमा गए 24 घन्टा मेहनत गर्ने मजदुर र किसानको पसिना पानी पहरीमा गए अब त कर्मचारी पनि रानी पहरीमा गए पञ्चायत बिगार्ने पञ्चमिम सरकार कर्मचारी बिगार्ने अन्तरिम सरकार अब अहिले निर्वाचित सरकारलाई हेरा आपत कहिले हाँके जुलुस कहिले राँके जुलुस कहिले मसाल जुलुस कहिले माले जुलुस कहिले पोथी जुलुस कहिले भाले जुलुस अब यिनीहरूको मागै कस्तो छ अब सरकारले पुरा गर्न सक्ने माग हो यो कसैको त माग यस्तो पनि छ अब यहाँ बिहा गर्ने धन छैन अरे एक्लै बस्ने मन छैन अरे तिमीसँग आउँछु भन्न भएन मसँग आइज कोही भन्दैन अरे कि यस्तो पनि माग पुरा हुन्छ त अब यदि हाम्रो नेपालमा यी सबै मागहरू पुरा गर्ने हो भने अर्ती भने घरतीको पनि लिनुपर्छ भट्टराईलाई प्रधानमन्त्री र उप प्रधानमन्त्री मनमोहनलाई दिनुपर्छ जे जे गर्छ यिनीहरूको विचारले जे गर्छ गर्छ सोल्टीमा कौडा आने जस्तो भारी भुरी बात यिनीहरूले राजनीतिलाई ख्यालठट्ट भन्ठाने होला यहाँ राजनीति गर्न कठिन छ मयु भन्ने वीर पनि लठिन्छ राजनीति गर्ने मान्छेको त नाङ्लो जत्रो छाती चाहिन्छ थाल जत्राले हुन्न हात्ती जत्रो साथी चाहिन्छ स्याल जत्राले हुन्न आकाश जत्रो हृदय चाहिन्छ टुडखेल जत्रो होइन फासे फुसे छ्याउराहरूले च्याउनै पर्दैन जो आए पनि यत्तिकै हामीले सुख पाउन त्यत्तिकै नेपालको राजनीतिमा काङ्ग्रेसको कायदा अहिले त सबैलाई नोक्सान मात्र व्यापारीलाई फाइदा औँसीपछि पुर्ने दसैँपछि तयार यो कस्तो बौद्धल हो झन् दुःख पाइयो यार लाग्नु पर्थ्यो काङ्ग्रेसमा हुनु पर्थ्यो व्यापारी अनि पाइन्थ्यो सुख घर नहुनेलाई घर जग्गा नहुनेलाई जग्गा अर्का सम्पत्ति पनि बाँडेर खान पाइन्छ अरे उहाँ तिमीहरू अन्त अन्त लाग्यौ अब अहिले अर्का सम्पत्ति खानेकुरा छोडिदेऊ आफ्नो भएको पनि गुमाउनु पऱ्यो खाइस् कि कम्युनिस्टलाई भोट दियो भने जिन्दगी सुध्रिन्छ माला माल हुन्छ अरे मर धाक लगाइदियो लौ लात भएर भोट दिए काङ्ग्रेस सत्ता आइदियो फुटिया खप्पर जाँगे पनि ठक्कर नेपाली कङ्ग्रेसले म पहिला गाउँ र छाप्रो हेर्छु भन्यो यतातिर गाउँवासी जनतासँग सहानुभूति लिएर कर्मचारीलाई कठपुतली बनाएर नचाइदियो उतातिर छाप्रो हेर्छु भन्नेले सुकुम्बासीको झ्याम्टा बजाइदियो खाइस् कि घर जग्गा हात लाउँला अर्का सम्पत्ति खाउँला भएर कम्युनिस्टलाई भोट दिए होइन त लौला तला घर जग्गा लौखा अर्का सम्पत्ति गाउँ र छाप्रो हेर्नु त हेऱ्यो उल्टोपट्टिबाट हेऱ्यो कयौँ सुकुम्बासीको घरमा आगो लगाइदियो कयौँ सुकुम्बासीलाई कुकुरले बिरालो भयो भने भगाइदियो काट्टे बाहुनभन्दा पनि चर्को काट्टे बाहुनलाई त चाहिँदो सम्पत्ति दिएर लखेड्छन् तिनीहरूलाई त त्यो पनि छैन सिंहदरबारमा आएर लम्पड कथा पनि कुनै न्याय पाएको होइन खास कि यो प्रधानमन्त्री कसको मान्छे काङ्ग्रेसको यदि काङ्ग्रेसको हो मात्रै हो भने कम्युनिस्टलाई किन राखिन्छ अब यिनीहरूलाई मार्ने उपाय सहिलो छ घर जग्गा दिन्छु म र सबलाई रङ्गशालामा बोलाऊ नेपालीका छोरा घुइरो लाग्छन् यो मौका सिद्ध्याउ नि सबलाई भित्र पसालेर बाहिर तालचा मारिदेऊ अमेरिकाले इराकलाई गरे आत माथिबाट बम झारिदेऊ अनि खाने घर जग्गा अन्त नेपाली काङ्ग्रेसको जय गरिबको जिन्दगी गए खाइस् कि यो भएको कुरा हो हजुर अब त हाम्रो देशमा काङ्ग्रेसको मात्रै जय गरिबका जिन्दगी गए नेपाली कङ्ग्रेस जय नेपाल गरिबका छोरा गए नेपाल काङ्ग्रेसले बहुमत ल्याएरे मन्त्री हुने घरमा त राङ्गो ब्याएरे अब यो बेला नब्याएको राङ्गो अहिलेपछि कहिले ब्याउँछ त रक्षा मन्त्री पनि उही परराष्ट्र मन्त्री पनि उही एकचोटि त स्वास्थ्य मन्त्री पनि उही अर्थमन्त्री पनि उही कहीँ गए पनि नोक्सान थिएन जहाँ गए पनि नआफै त्यसले पनि नपुगेर रात दरबारमा पनि आफै अनि राङ्गो ब्यागी ब्याएर आफै जान्नुहोस्
अब त्यसले पनि नपुगेर कहाँ कहाँ के गर्ने हो, मान्छे कति मर्ने हो, भुँडी कतिले भर्ने हो, नेपाली कङ्ग्रेसको चमत्कार मन्त्री हुनेलाई नमस्कार। नमस्कार त नमस्कार, तर एउटा कुरामा चाहिँ होसियार, ओहो हजुर त प्रधानमन्त्री खुट्टा समातेर ढोदेलान्, विचार गरे बहुदलवादी हो, मौको पऱ्यो भने ठौदेलान्। कम्युनिस्टको नेता पनि होसियार, कसैले बाजे भन्दैन, एउटालाई नमारिकन अर्को मान्छे भन्दैन। राजनीति भनेको यही त रहेछ, एउटाले अर्कालाई हान्ने, जसले जसलाई हान्न सक्यो हामीले त्यसैलाई मान्ने। राणाले कतिलाई हान्यो, राणाले कतिलाई हान्यो, राणालाई मान्ने धेरै थिए। राणालाई हान्ने कङ्ग्रेस र पञ्चे अनेक षड्यन्त्र गरेर पञ्चेमाथि आयो, हामीले पञ्चेलाई मान्यौँ। अहिले पञ्चेलाई हान्ने कङ्ग्रेस र कम्युनिस्टले अनेक षड्यन्त्र गरेर काङ्ग्रेसमाथि आयो, हामी काङ्ग्रेसलाई मान्दैछौँ। अब भोलि काङ्ग्रेसलाई जसले हान्छ हामी त त्यसैलाई मान्छौँ। मानेन भने त आफैलाई हानिदिन्छ, मानेन भने आफैलाई हानिदिन्छ प्रशासन उसैको हात। अहिले त डरले पनि भन्न परेको छ नेपाली काङ्ग्रेस जिन्दाबाद। के लाग्यो अब 110 सिट थोरै हो र, कसैले रिस गरेर भयो र? नडराउने मान्छे कतिले गोली खाइसके, यहाँ नडराउने मान्छे कतिले गोली खाइसके। खोटाङमा कत्रो काण्ड मच्यो, जत्रो काण्ड मच्यो पनि के मतलब, सरकार पानी माथिको ओभान भइहाल्यो, अब मान्छेको ज्यान गइहाल्यो। काङ्ग्रेसले गोली ठोक्दैन भने आयो नि त खाइस कि? प्रजातन्त्रको दुवाई दिएर कर्मचारीलाई टुप्पा पुर्याउने पनि यही, अहिले फेदमा बन्जराले हान्ने पनि यही, ठाउँ ठाउँमा गोली पड्काउने पनि यही, नपाउनेले के पायो, बोक्रे सुद्ध चपायो भने यही हो। देशको स्थिति डामाडोल गराउनुमा अन्तरिम सरकारको ठुलो हात छ। तपाईँ अन्तरिम सरकार बनाउँदाहरूले संविधान निर्माण र चुनाव जस्तो महत्त्वपूर्ण दुईटा कामलाई मात्रै ध्यान दिनुपर्नेमा सो नभई हामी निम्न स्तरका जनतालाई कति मर्का पर्छ भन्ने कुरो सोध्दै नसोची कर्मचारीलाई तलब बढाएर महँगीलाई राकेटमा राखेर उडाउनु भयो। अब त्यो आकाशमा पुगेको राकेट उही दिन तल खस्छ जुन दिन व्यापारीको घरमा जुलुस पस्छ। तलब बढाएर पनि नपुगेर अझ आउने सरकारले फेरि बढाउने छ अरे, वाह कसरी भन्न सके होला। यो सब चुनाव जित्ने पोलिसी हो, नेपाली जनता पोलिसीमा परे, गरिबका छोरा जिउँदै मरे, नेपालका नेता चोर 100 सडेको मललाई 400 खाइस कि? अब हामी त मरेम मरेम, हामी त मरेम मरेम, अब कर्मचारीलाई किन मार्छस्? तलब छिटो बढाइदे, यति तलब बढाइदे कि एक मानु नुनलाई 20 रुपियाँ पुगोस्, व्यापारीको नाइटो र सारा आओस्, हाम्रो मुख सुकोस्। एक ढिको नुन हालेर तातो पनि तताएर खान्थे, त्यो पनि बन्द गर्दे। ए गरिबका छोरा हो, किन बाँचोस् अन्तरिम सरकारको दैला गएर मर्दे? प्रधानमन्त्री गिरिजा बाबुले एक वर्ष पर्खी म पहिला गाउँ हेर्छु भन्ने जुन शब्द निकाले, त्यस्तै शब्द यो अन्तरिम सरकारले म पहिला संविधान र चुनाव मात्रै हेर्छु भनिदिएको भए त्यति बेला कुनै कर्मचारीले आवाज उठाउँदैन थियो। र अहिले चुनाव जितेपछि त्यो बेलामा बढाउने तलब अहिले बढाइदिएको भए देशमा यो स्थिति सिर्जना हुँदैन थियो। कर्मचारीले आन्दोलन गर्दैन थियो, कसैलाई गोली ठोक्नु पर्दैन थियो, नेपाली जनताले कङ्ग्रेसको सराहनी गर्थे। अब अहिले हेर आपत, अब अहिले हेर गिरिजालाई आपत, नपाइन्छ उधार, नपाइन्छ सापट। अब सत्ता जान पाएको छैन भत्ता कुरो, दिउँ छैन नदिउँ मान्दैन, महँगोले आफ्नै ढङ्गले खाइस कि? अब हावा आउनु बाँकी छ, हावा अब हावा आउनु बाँकी छ, हावा हावा भनेको चुनाव हो। अब आउने चुनावमा को को उठ्छन् थाहा छैन, यदि नउड्ने हो भने नेपाली कङ्ग्रेसले बेलैमा बुद्धि पुर्या, अहम त्याग दे, घमण्डी त्याग दे, मै हुँ र म जस्तो कोही छैन भन्ने शब्दलाई निकालेर फ्याँकिदे। नेपाली कङ्ग्रेस लाइनमा आउने हो भने नेवारीमा समाचार तु बन्द गर्नुपर्छ। राई लिम्बू गुरुङ मगर थारू मैथिली तामाङ शेर्पा हजार जात हजार भाषा भएको देशमा नेवारीमा मात्रै समाचार दिनु यो सरासर गलत हो, नेपाली जनताले यसको घोर भर्सना गरेका छन्। भाषाका विषयमा पद्मरत्नज्यूले नेवारी भाषामा शपथ ग्रहण गर्नुभयो अरे, यो कुरालाई पनि जनताले मान्यता दिएको छैन। सदनभित्र सद्भावना पार्टीले हिन्दीमा बहस गर्छ अरे, आइन्दा यो गल्ती नदोहोरियोस्। नेपाली बोल्न आउँदैन भने कसैलाई बोल्न लगाउने? तपाईँले बोलेको अरूले बुझ्दैन। अब अध्यक्ष महोदयले तपाईँले बोल्या 15 मिनटसम्म कुरा गरे, उहाँले म बुझ्दै बुझ्दैन भने के जवाफ दिने? यदि तपाईँहरू हिन्दीमै भाषण गर्नुहुन्छ भने इन्डियामा उम्मेदवार हुन जानुहोस्, हाम्रो नेपालको उम्मेदवार हुनुहुन्छ भने सदनमा गएर हिन्दीमा बहस गर्न पाउनुहुन्न। मैले त सुनेको कुरो हजुर, नेपाली जनताले नेपाली कङ्ग्रेसलाई अर्को पनि आरोप लगाएका छन्, बहुदल नआइकन मेरो क्रिया नगर्नु भन्ने। वृक्षेश्वरजी अहिले भूत भएर नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ अरे, त्यसै भएर कहीँ गए पनि शान्ति छैन, देशको नाम मात्रै शान्ति क्षेत्र, जनताको नाम अशान्ति। यहाँ देशको नाम मात्रै शान्ति क्षेत्र, जनताको नाम अशान्ति। शान्ति शान्ति सामा शान्ति झन्झन भयो क्रान्ति, जति बनाउने प्रयास गरे उति बिग्रिएर गएको छ भन्दै मलाई यो संसारमा सुख कसले पाएको छ?
न सुख न शान्ति हेर्नुस् त अडेशमान जीलाई दा न बुढीले जिते न छोराले जित्यो राजनीति सपनामा निन्द्रा लागेन कयौं वर्ष बित्यो अटराईको पनि न त हात चल्यो न त खुट्टो बुढेसकालमा बोका बोका खसी माछो माछो भ्यागुत्तो न छोराको बहु भयो न सहानीको पोइ बुढेसकालमा बस रोई रोई तिमीलाई पनि पिर हामीलाई पनि पिर कोहीलाई अटराईले हारे भन्ने पिर कोहीलाई इरिजाले जिते भन्ने पिर नेपाली जनतालाई पिरै पिर बिर्खेसको शराब परेको छ कि क्या हो काङ्ग्रेसलाई त कम्युनिस्टको अनुहार देख्यो कि रिस उठ्छ काङ्ग्रेसलाई त कम्युनिस्टको अनुहार देख्यो कि रिस उठ्छ निधारमा बाह्रवटा गाँठो पर्छ खलखल पसिना छुट्छ जङ्गली बाघको अनुहार गरे वाम नेता फेरि कस्ता छन् जति दबाए उति उफ्रिने सब स्पिरिङ जस्ता छन् हाम्रो संसद कस्तो छ इराक र अमेरिका जस्तो छ इराक र कुवेतमा तेल पाइन्छ त्यो आगो निमन्त्र पानी चाहिन्छ एउटा आगो एउटा तेल अब जलिरहन्छ बाँचुन्जेल कसलाई दिनु दोष सब आ कसलाई दिनु दोष सबलाई हुनु परेको छ बोस सबलाई चाहिएको छ बौदल पचास रुपियाँ पासे चामल खाइस् कि खाए खा नखाए घिच सके गर नसके झुन्डेर मर नेपालको राजनीतिमा बौद्धलको नतिजा ठुल्ठुलो ठाउँमा काङ्ग्रेसको भतिजा तिमीहरू त आफ्नो उमा आफैले लपखाउ बस अब हामी गरिबको दाउ कहिल्यै नआऊ हार्या कर्म फुट्या ताउ त्यही पाल पर्या रोटी खाऊ बसिरहऊ अर्थ खाऊ भने महँगो भइगयो के हर्न त अब के गर्छौ त भाइ हो अब हाम्रा नेताहरूलाई चाँडै धनी हुनु पर्या अब हाम्रा नेताहरूलाई चाँडै धनी हुनु पर्या व्यापारीहरूसँग कमिसन खानु पर्या चुनावको बहाना बनाएर करोडौँ रुपियाँ कमाउनु पर्या व्यापारीले करोड दियो भने अरब उठाइदिन्छ उसलाई के को धन्दा खाने बेला सरकार तिर्ने बेला जनता खाइस् कि बौद्धलको स्वाद पाइस् कि बुन्नु न सुन्नुका मान्छे फेरि बजार भाउ महँगो हो भन्छ कहाँबाट सस्तो हुन्छ त यहाँ पहिले हाम्रो नेता ल्याएर गम्मा खाइसकेको छ यहाँ कुरा परेको छ कापे कापेले घाम तापे तिमीहरूले बौद्धल ल्याएर के नापे बोल्न चाहिँ पाइने खान चाहिँ नपाइने पञ्चायत उडुस बौद्धल उपियाँ एक मान्छेलाई 40 रुपियाँ खाइस् कि यहाँ मुख्य व्यापारी 300 रे हाम्रो नेपालमा मुख्य व्यापारी 300 रे सरकारलाई घुस दिन्छ रे माडेहरूले यसको फाइदा जनतासँग लिन्छ रे करोड खर्च गरेगा अरब फाइदा उठाएगा हम करोड खर्च गरेगा अरब फाइदा उठाएगा कुछ नहीं बोलना प्रधानमन्त्री हम बजार भाव बढाएगा अरे क्या बोलता है तुम इतनी छोटी बात में करोड रुपया आएगा इतनी छोटी बात में करोड रुपया आएगा तो जो मर्जी ये कर लो भाई हमारा क्या जाएगा अब हमारी दोस्ती जम गई अब हमारी दोस्ती जम गई है हमारा धंधा है जितना भी महंगा कर दो खरीदने वाला जनता है जो भी मन्त्री बन्ता है व्यापारी का मेम्बर यस्तो पोलिसी खेल्नमा नेपाली काङ्ग्रेस 1 नम्बर कम्युनिस्ट पार्टी 2 नम्बर यिनीहरू पनि कम्ती छैन चुनाव जितेपछि गाउँलेहरूलाई अनुहार देखाएको होइन पद्मरत्नको खुट्टा बिरामी रे आहना प्रधानको आँखा कमजोरी नानी मुया पनि खुबै भाषण छाड्दी कता गई छ मोरी जो आए पनि भाषण दिने त हो राशन कसले दिन्छ र हाम्रो घर सहेनलाई फरे कसले किन्छ र यहाँ जो आए पनि भाषण दिने हो राशन कसले दिन्छ र हाम्रो घर सहेनलाई फरे कसले किन्छ र भने एउटैलाई चानस किन दिने आज जेठन भोलि सालो पख पख हरुवा नेता आउँदैछ तिम्रो पालो नेपाली जनता बसिरहेछन् हाँसेर होइन रोएर यहाँ नेपाली जनता बसिरहेछन् हाँसेर होइन रोएर अनेक किसिमको भाषण गरेर आकाश पताल छोएर लर्तरो भाषणले हुँदैन मदन भण्डारी भन्दा पनि नामी पद्मरत्न पनि भाषणले माथि आएको विचार गर्दैछौँ हामी जोसुकै आउन यहाँ शान्ति कसैलाई हुँदैन यहाँ शान्ति कसैलाई पनि छैन बेगम हो या बासा बर्मा गए कर्मसँगै लासा जाऊ या खासा यहाँ शान्ति कसैलाई पनि छैन बेगम हो या बासा बर्मा गए कर्मसँगै लासा जाऊ या खासा पहाडमा गए जाडोसँगै तराईमा गए गरम अर्कालाई बिगारेर आफू बन्ने यो मानिसको धर्म पञ्चे चोर भएर काङ्ग्रेसमाथि आयो अब काङ्ग्रेस चोर भन तिमीहरूमाथि आऊ विरोधीलाई हराएर सक्दौ भने प्रधानमन्त्री खाऊ अटराईलाई समेत भड्काइदेऊ हाम्रो इरिजा बाहुल त प्रधानमन्त्री पड्काइदेऊ 1 नम्बरबाट सलिद भन्ने बुढो माछो चिप्ले चाहिँ चिप्ल्यो खाइस् कि म जस्तो कोही छैन मलाई कसैले फुर्ती गर्नु पर्दैन चाहे ल्याप्चे ल्याउने किन्नु हो जनताले पछेबाद गर्दैन भट्टराईलाई जस्तालाई हराउने पनि यही जनता भट्टराई जस्तालाई हराउने पनि यही जनता नानी मुया जस्तालाई जिताउने पनि यही जनता हरुवा नेतालाई सहानुभूति के प्रमाण दिउँ यहाँ भन्दा अहिले दुलामा लुगुन जाऊ 5 वर्षपछि बाहिर आऊ अहिले सेलाए पनि पछि तात हराउने जिताउने हाम्रो हात अब सुन्नुहोस् बिजौ भा छोरीका जय दुर्गे कालिका जय दुर्गे गोरीका यो बुढाले बिहे नगर्नाले बिजौ भा छोरीका कोही पसे बनारस कोही पसे बम्बई अब त बौद्धल आइहाले फिर्ता गरेर जम्मै अस्ति भारतमा गएर त्यत्रो नागा खुलाएर आयो गोपिनीको आँखा खुलायो त
आफू चाहिँ भारतमा गएर त्यत्रो नाका खुलाएर गोपीनो आँखा खुलायो त आफू चाहिँ पुरा भारत डुल्यौ म यहाँलाई कतै डुलाऊ त तिमी कस्तो निठुरे बुढा चेल्ला माया नगर्ने तिमी कस्तो निठुरे बुढा चेल्ला माया नगर्ने मेरो विचारमा भारतबाट हेलिकप्टर ल्याउनु नपर्ने त्यो भारतबाट ल्याएको हेलिकप्टर तपाईँ हामी जनताले चढ्न पाउँछौँ त ल पाइन्छ भने पाइन्छ भन्नुहोस् त्यो भारतबाट ल्याएको हेलिकप्टर हामी जनताले चढ्न पाउँछौँ त पाइँदैन त्यो ल्याउनु छ त त्यहाँ भाइ वर्ग आए मैले सब ल्याइदिएँ के भन्नु अब बुढाले बुद्धि पुर्याएनन् हामी यहाँ सहन नपाएर मरिराखेका छौँ हामी यहाँ सहन नपाएर मरिराखेका छौँ कतिलाई बलात्कार गरिराखेका छौँ नमिता सुनिताको हत्याकाण्डले अझै अन्यलमा परिराखेका छौँ यस्तो घटना त घटिरहन्छ महेन्द्र पुल र फेवा ताल एक्लो केटी देख्ने उन्न आयो निदुली तेरो काल नेपालमा प्रजातन्त्र आयो भने त कहाँबाट आउने प्रजातन्त्र प्रजातन्त्र भने त मन पऱ्यो कि मायालुसँग गफ गर्न पाइयोस् अब फिल्ममा खेल्ने हिरोइनसँग लभ गर्न पाइयोस् त्यस्तो भयो प्रजातन्त्र यसै कालो बजार उसै कालो बजार जेसुकी होस् के मतलब हाम्रा दिदीबहिनीहरू कोही पनि नहोस् बम्बईमा यहीँ आइजो सब लेखमा बस्न नपाए झरौँला बेसी नाम जान्छ हाम्रो दाम कमाउने परदेशी पहिलेको सरकारले हेलिकप्टर बोकेर आयो अहिलेको सरकारले हाम्रा दिदीबहिनीलाई ल्याउँछ कि त्यो पनि एउटा आस मात्रै अब सुन्नुहोस् कालो बजार कालो बजार भने के हो कालो बजारको माउ नै अन्तिम सरकार हो सेतो बजार भने को त पार्टीलाई चुनाव खर्च नदिकन यिनीहरूले भाउ बढाएको हो त बौद्धलवादी नेता सब बिटुला भइसके कोही चोखा छन् त कुन व्यापारीसँग कति खाइलौ नढाँडिकन भन् त अस्ति बैठक बोलाएर यसले जनता छगाएको मेरो इज्जत बचाइदिए बाबा भनेर व्यापारीलाई फगाएको मर्तेल नभए आगो बल्दैन व्यापारी नभए यसको पार्टी चल्दैन हामीसँग धाग लाउनु पर्दैन सरकार चलाउने पार्टी पार्टी चलाउने व्यापारी यस्ता गोप्य कुराहरू थाहा पाइराख नरनारी बजार भाउ घट्ला भएर नसोच यदि घट्यो भने पनि चामलमा ढुङ्गा राखेर बेचिदिन्छ छाम्दाखेरि साह्रो दुई चार पैसा घटाइन्छ तिमीहरूको आँखामा छारो खाइस् कि घाटापूर्ति गर्ने उपाय कति छ कति कहिल्यै बोल्दैन नेपालका पशुपति आज तपाईँसँग भोलि मसँग आज तपाईँसँग भोलि मसँग सबको खल्तीमा नाच रुपियाँ कस्तो बेला बखत आयो एकमुठी सागलाई पाँच रुपियाँ सर्वनाशी कलिजुको अन्त्य भएको हो कि पशुपतिनाथले नेपाल छोडी अन्त्य गएको हो कि बडा शङ्का लाग्दो कुरो छ हजुर हाम्रो साथी भगवान् यहाँ छैनन् कसैले माया गर्ने होइनन् उद्योगपति फ्याक्ट्री मालिक सब सरकारका दोष उद्योगपति फ्याक्ट्री मालिक सब सरकारका दोष जनता मार्ने नेता सपार्ने गाई मारेर गदा पोस् घुस दिएर भाउ बढाउने तेरो सत्यानाश होस् डलर सुनको कुरा छोडिदेऊ यहाँ डलर सुनको कुरा छोडिदेऊ भाउ बढाए सुनको अझ बढी रेडियोले प्रचार गर्छ उनको रेडियो नेपालले कसैको गुणगान गायो भएर मख नपर्नुहोस् यो रेडियो नेपालले कसैको गुणगान गायो भएर मख नपर्नुहोस् हामी त चोरको पनि गुणगान गाउन बाध्य छौँ पञ्चेको पालामा नेपाली कङ्ग्रेसलाई अराष्ट्रिय तत्त्व देशद्रोही राजद्रोही विभिन्न आरोप लगाउने पनि हामी नै हो कम्युनिस्टहरूलाई पटक पटक उग्रवादी देश भाँडा भन्ने पनि हामी नै हो मन्दिरका मूर्ति चोर्ने चेलीबेटीको व्यापार गर्ने तस्करीको सरकार चोरको सरदार डाँकाहरूको गुणगान गाउने पनि हामी नै हो यी चोरका सरदारहरू कोही भित्र छन् कोही बाहिर छन् कोही डाँडो काटेर गइसके बाउको ठेगान नहुने मान्छे यहाँ प्रधानमन्त्री भइसके जहाँ भेटे पनि नमस्कार गर्ने ती पुराना पञ्चलाई अहिले प्रतिगामी तत्त्व पुनरुत्थानवादी भन्ने पनि हामी नै हो भने हामी जस्तो दही चिउरे रेडियो नेपाल र टेलिभिजनको कहिल्यै विश्वास नगर्नु टेलिभिजनको कहिल्यै विश्वास नगर्नु हामी त दरबारको घोडा हो घोडा जो आए पनि चढ्छ हामी त सरकारको घोडा हो घोडा जो आए पनि चढ्छ तर एउटा कुरो याद राख्नुहोस् एक दिन पक्कै लड्छ नेपाली जनताले सञ्चार माध्यमलाई काङ्ग्रेसको दाइजो भएर आरोप लगाउने गरेका छन् हो हजुर हामी सरकारको दाइजो हो जो आए पनि जय धेरैले हाम्रो बदनाम गरेर गए आजसम्म कतिलाई चोर भन्यौँ कतिलाई असल भन्यौँ तर साथी हो रहरले होइन करले
न मिठो गाँस न गतिलो बास गरीब का छोरा जिउँदो लास काम नगरी मुखमा माड लाग्दैन खट्नु पर्छ बाह्रै मास बाह्र घन्टा काम गर्दा पनि दुई साँझ खाना धाउ धाउ बाल बच्चालाई अगाउनु पर्यो भोकै बसन आमा बाउ कृष्ण कृष्ण भन्दै हिँड्छन् तैपनि नेपाललाई आशिक दिन्छन् पहिलाको कुबेत एजेराला श्रीलङ्का भारत बङ्गाल पहिलाको कुबेत इजेराला श्रीलङ्का भारत बङ्गाल सौ महाजनलाई अङ्गाल तपाई हामी साधाई कङ्गाल भदौ आसोज मङ्गेरापुर बेला त जापान अमरिकार त्योभन्दा राम्रो भने पाल गरिबका छोरा गने पाल गठै आत्महत्या गर्यो भने पाप लाग्छ भन्छन् पापी पेट त भर्नै पर्यो फोहोर मैला भकारो जे भए पनि एउटा काम त गर्नै पर्यो मरिजाने जिन्दगीमा गरी खाने बाटो कोहीले बोक्छन् सुनका डल्ला कोहीले ढुङ्गा माटो कोहीले बोक्छन् वनको दाउरा 100 केजीको भारी कोहीले खन्छन् कल्पटनाला कोहीले जोत्छन् बारी कोहीले छान्छन् बालुवा कठै कोहीले कुट्छन् रोडा मङ्सिर पुसको टुसारोमा देख्छु नाङ्गा गोडा जुत्ता किनौँ चामल छैन चामल किनौँ जुत्ता छैन यो दुनियाँ संसार सब जाली भाइ मरे दाइलाई अब ताले यो दुनियाँ संसार सब जाली भाइ मरे दाइलाई अब ताले गोठमा भयासी गाए बहादुर भाइ मरे पनि दाए बहादुर खोलामा पानी पाहुन जेल चन्द्र र सूर्य राहुन जेल युग युगसम्म र नेपाल गरिबका छोरा गने पाल कठै यसका बाउ खत्रिकाले तेस्रो बाउ डल्ले यसका बाउ खत्रिकाले तेस्रो बाउ डल्ले जो आए पनि यस्तै हो यहाँ के गर्छ र कसले श्रीमतीले दाउरा घाँसको भारी बोक्या बोकै पहाड तराईमा किसानीले हलो जोत्या जोतै टाउन बजारमा बिल्डिङ घरमा साउको उपर खुट्टी जुन चाहिँ तन्त्र आए पनि गरिबलाई दुःख उत्ती भाउ बेसाले फर्कायो छाला अब दिनदिन गरिबले के खाला कसले पो भनाला र मिठो खा केही छैन घरमा पिठो खा कसले पो भनाला र मिठो खा केही छैन घरमा पिठो खा गरिबलाई पाखा धनीलाई दान मनको कुरो मन माया राख गौरोटी पकाउने ताव छयन संसारमा गरिबको भाव छयन जे जस्तो परे पनि नेपाल गरिबका छोरा नेपाल कठै दुई नम्बरी काम गर्नेले पैसा गन्या गनै दुई नम्बरी काम गर्नेले पैसा गन्या गने एक नम्बरी काम गर्नेले कोदाली खन्या खनै शोषकहरू 5 स्टारमा चयन गरे गरे शोषकहरू 5 स्टारमा चयन गरे गरे जुन व्यवस्था आए पनि गरिब मर्या मरे खोइ लागेको खोइ खान पाएको गरिबलाई खोइ सरकार आएको नेताहरू माइक बोकेर भाषण छाट्या छाँटै नेताहरू माइक बोकेर भाषण छाट्या छाँटै कारखानाका मजदुरहरू दुःख काट्या काटै धनीका छोरा स्कुल कलेज क्याम्पसमा पढ्या पढै सर्वहारा कङ्गाल वर्ग काममा लड्या लडे प्रजातन्त्र साहु महाजनलाई गरिब त ठेल्छ ठेला प्रजातन्त्र साहु महाजनलाई गरिब ठेल्छ ठेला सुकुम्बासी दाजुभाइलाई कसले जमिन देला
कांग्रेस सरकार सत्तामा कुर्लियो, भाउ बेसा झन ज्यादा उर्लियो, बाल बच्चाले खाना नपाई भुँडी दुख्या दुखै, बाल बच्चाको खाना नपाएर भुँडी दुख्या दुखै, फुटपाथमा नाङ्ले पसल बाटो ढुक्या ढुकै, दस रुपियाँ कमायो भने 20 रुपियाँ जरिवाना, कत्रो आपत तिनलाई, किन राष्ट्र जिउँदो गोली ठौदे यिनलाई, आखिर बाँचेर पनि के गर्नु छ र यहाँ? कोहीले लाएको एउटै सारीलाई 10,000 बोक्ने, कोहीले लाएको एउटै सारी 10,000 बोक्ने, एउटा खत्तरको टालो छैन कोहीलाई शरीर छोप्ने, एउटा खत्तरको टालो छैन कोहीलाई शरीर छोप्ने, कोहीलाई सब्जी गुन्द्रुक छैन कोहीले सधैँ मासु धोक्ने, कस्तो अन्याय देख्न पर्या ये तेरीमा टोक्ने। सबरे छन् ठुला मया साना, जिजिउ आले वोय नाना, सबरे छन् ठुला मया साना, जिजिउ आले वोय नाना, डम्फुला डप डप भोगा भोगा, आलसेमा पिन बाकाना ल्याप ल्याप, अरन भया शिला सिंह आरे, खिमरी गाता प्रिंग आरे, डिक्की गाता फोरे नजी, हल से मापिने बाकाना ल्याप ल्याप कठै, कसले पो गर लार दैने पाल, गरी काथोरा गने पाल कठै, कसले पो गर लार दैने पाल, गरीब का छोरा गने पाल कठै। अब सुन्नु, छोराको आशमा छोरीको रास, दाइयो दिने चलन सत्यानाश। एकातिर रेडियो नेपालले परिवार नियोजन गर भन्छ, अर्कोतिर घरमा छोरो छैन म के गरौँ भन्ने मान्छे थुप्रै छन्। यहाँ धर्मशास्त्रले पुत्र बिना तरिँदैन भन्छ, यहाँ धर्मशास्त्रले पुत्र बिना तरिँदैन भन्छ। बिहा गरेको दम्पतिलाई छोरै पाउने मन छ, आफूले मर हुँदो रहेछ दैवको बाजु, जहिले पनि छोरी पाउँछ छोराको त खाँचो, न बुढीलाई चड्काउनु गालामा, पाउँछु भन्छ म अर्को पालामा, अनि के गर्ने ल भन्नुहोस् त? पाउली त नि भन्ठाएर चुप्लाएर बस्यो, अय्या बाबा मोरी बाबा बल्ल भुइँमा खस्यो, आँखा त्यहीँ पुगिहाल्छ, यसो हेरे त छोरी, झुन्डेर पो मर्छु भन्छ, नलाउदिनु डोरी, आफैले उल्टो सम्झाउनु परेको छ। यहाँ धेरैको घर छोरीले भर्या छ, नजन्मिनु जन्मिहाले फाल्न लानु भएन, स्वाहिलले छोरी पायो भन्दामा कुट्न जानु भएन, छोरो पाउँछ भन्दा भन्दै छोरी मात्रै पाइदिए, आफूसँग भाजिदिए सुत्केरीमा खाइदिए, अब केले ब्याजान गर्ने हो, आफै खोजेर जा भन्नु पर्ने भयो हजुर, अब के हार्ने? अब एउटी बेबो बिहे गर्नु 8-10 भइदिई, एउटी बेबो बिहे गर्नु 8-10 भइदिई, त्यसै कारण फलाना कि छोरी पहिलो गइदिए, अब पहिला आगो भन्ठाएर ज्वाइँले हेला गऱ्यो, जाड खाएर निउ खोजेपछि अर्को खोज्नै पर्यो, त्यही कारणले बिग्रिया हुन् छोरी, यो कुरामा समाजको कमजोरी। यहाँ सम्पत्ति नहुनेले बिहे गर्न पाएन, यहाँ सम्पत्ति नहुनेले बिहे गर्न पाएन भने जति दाइजो नदी दुला साब आएन, त्यही कारण हाम्रो देशमा गरिब धनी छुट्यो, बहुदल निर्दल काङ्ग्रेस कम्युनिस्ट सबको विश्वास टुट्यो, यहाँ जसले पनि अन्याय गरेका छ मेरो बाउलाई पनि पैसा कमाउनु परेको छ, यहाँ दरबारले घरबारलाई अन्याय गरेका छ, दरबारले घरबारलाई अन्याय गरेका छ, नेताले जनतालाई अन्याय गरेका छ, ठेकदारले कुल्लीलाई अन्याय गरेका छ, चार खालमा त बिहान 10 बजीदेखि कर्मचारीहरू आमुख गरेर बस्छन् रे, कहाँबाट झर्ला र खाउँला, त्यहाँ त पैसा बिना कुनै कामै भन्दैन, जति दिए पनि मलाई पुग्यो भन्दैन, पञ्चेको पालामा घुस खान त अलि डराउँथे, अहिले बौद्धल आएपछि त खुलेआम, त्यहाँ त पिउनको पनि डाँको ठुलो, अहिले त अफिसमा पनि पार्टी पार्टी कर्मचारीहरू पनि राजनीतिमा काइने भएर हाँडे गाउँ, काङ्ग्रेसले कम्युनिस्टलाई अन्याय गरेका छ, ट्राफिकले ड्राइभरलाई अन्याय गरेका छ, भारतले सिक्किमलाई अन्याय गरेका छ, मौका पऱ्यो भने नेपाललाई पनि माया गर्छ भन्न सकिँदैन, भुटानप्रति पनि भारतको विचार राम्रो छैन, यो सबैले बुझेको कुरा हो, कुवेतलाई जस्तै 29 राष्ट्रले साथ दिन्छ भन्ठाने होला, छोडिदेऊ बाबु ती कुरो घाममा सुकाइदेऊ, कुवेत त धनी थियो र पो सबैले साथ दिए, गरिबलाई साथ दिने कहले, यो संसारको नवै ग्रह सब हामी माथि नै खन्या छ, कसले इन्साफ गर्छ प्रभु, या गरिबलाई ठुलो अन्याय छ, चाइनाले तिब्बतलाई अन्याय गरेका छ, इजरायलले लेबनानलाई अन्याय गरेका छ, अन्तबाट आएको भतुवा अहिले लेबनानलाई सधैँ गोली ताक्छ, शक्तिशाली उनीहरू नै अब कसको बाबुको के लाग्छ, अमेरिकाको अन्याय केलायो भने विश्वका मान्छेहरू हुन्छ,
अमेरिकाको अन्याय केलायो भने यहाँ विश्वका मान्छेहरू हुन्छ। सद्दाम हुसेनको भनाइ यस्तो छ, तर कसले सुन्छ? अमेरिकाले कयौँ राष्ट्र खायो, पेलेस्टेनी भयायो, अहिले कसैको लोभ छैन भन्छ, किनकि टन्न अगायो। अगाएपछि त मलाई पनि लोभ हुँदैन, कसले खान्छ हजुर? अगाएपछि इराक भोगो हुनाको कारण कुवेत खान खोजेको थियो, शक्तिशाली बनाउँदा नेटो राष्ट्रहरूले किन खान दिन्थे र? 29 राष्ट्रका पहलवानहरूसँग म लड्छु, म अगाडि बढ्ने सद्दाम हुसेन, विश्वका जनताले तपाईँको तारिफ गरेका छन्। नेटोका 29 राष्ट्र अमेरिकाको टाँगामुनि छिरबहादुर, नेटोका 29 राष्ट्र अमेरिकाको टाँगामुनि छिरबहादुर, विश्व एकलौटी भए पनि नडराउने इराकलाई भन्छन् वीरबहादुर। इराकले हारे पनि जितेछ र, तिमीहरूले जिते पनि हारेछ र। लौ त श्रोताबिन, मैले भन्नु कुरा बाँकी नै छ, अब बी साइड पल्टाएर सुन्नु होला। नेपाल सरकारलाई जनताको उपदेश, आगो खोलो मान्छे कहिल्यै सानो हुँदैन, खबरदार कसैले सानो नसोध, निर्दो मान्छेलाई पिट्नु कुनै ठुलो कुरा होइन, यसलाई हिन्दीमा भन्छन् कौन सी बडी बात है। बेसारा नारी बच्चे पर जुलुम ढाना, बेसहारा नारी बच्चे पर जुलुम ढाना, 29 राष्ट्र मिलकर एक इराक को सताना, जो बात जिसको मालूम है वो बात बताना, कौन सी बड़ी बात है साहेब। डाकू बनकर डाका डालना, चोर बनकर चोरी करना, डाकू बनकर डाका डालना, चोर बनकर चोरी करना, लड़कियों की सूरत पे मरना, जवानी में प्यार करना, ये भी कौन सी बड़ी बात है। इंस्पेक्टर बनकर सिपाही खटाना, इंस्पेक्टर बनकर सिपाही खटाना, डॉक्टर बनकर नर्स को पटाना, जुए खेलकर पैसे हारना, जवानी में आंखें मारना, ये भी कौन सी बड़ी बात है। बिना काम में बच्चे रुलाना, बीवियों को अंदर बुलाना, बिना काम में बच्चे रुलाना, बीवियों को अंदर बुलाना, शराब पीकर धमकी देना और बंद कमरे में मजा लेना, ये भी कौन सी बड़ी बात है साहेब। अफिसर बनकर रिश्वत लेना, मुलजिमों को सजा देना, अफिसर बनकर रिश्वत लेना, मुलजिमों को सजा देना, पेट्रोल डालकर आग जलाना, अपने घर में हुकुम चलाना, सबको मालूम आदत पुराना, ड्राइवर बनकर डीजल चुराना, ये भी कौन सी बड़ी बात है। मंदिर में बैठकर प्रसाद देना, मंदिर में बैठकर प्रसाद देना, मुंह से खुदा का नाम लेना, माल देकर हर्जा लेना और ब्याज लेकर कर्जा देना, ये भी कौन सी बड़ी बात है। मार दिया जाए कि छोड़ दिया जाए, कमजोर पर सितम ढाने वाले, तेरा तो हायत पर तोड़ दिया जाए, हिंदी में मात्र है ना, मैले जाने भे यो कुरो इंग्लिश में बोल दिन थी। अब सुन्नुहोस् कोकस को दाइजू, दाइजू को कुरा गर्ने हो भने रेडियो नेपाल र टेलिभिजन कांग्रेस पार्टी को दाइजू, रेडियो नेपाल र टेलिभिजन कांग्रेस पार्टी को दाइजू, बीबीसी लन्डन अमेरिका को दाइजू, कुवेत बाहिर मात्रै स्वतन्त्र, भित्रभित्र 29 राष्ट्र को दाइजू, प्लेन में काम गर्ने एयर होस्टेज पाइलट को दाइजू, अस्पतालमा काम गर्ने नर्सहरू डाक्टरको दाइजो, किनकि सल्लाह नलिए कुनै काम गर्दैनन्, फेरि तपाईँहरू त कुरा अन्तै लानु होला नि। फेरि भट्टी पास भट्टी पहल थाप्ने मैयाहरू मिलिटरीको दाइजो, भट्टी पहल थाप्ने मैयाहरू मिलिटरीको दाइजो, लज होटलमा पौड्या केटीहरू सब पुलिसको दाइजो, बिग्रिया केटीहरू सब ड्राइभरको दाइजो, लैजा। फेरि कन्डक्टर मेरो भागै राखेन म रिसौला, ल भइगयो, राम्रा राम्रा तरुणी सब तिमीहरूलाई दाइजो, बसमा लिएर जा, बसैमा लिएर आइजो, आज मेरो भाग्य खुल्यो, देख्दैमा मख पर्लास्, लभ गर्न त्यतिकै बाबु गफसम्म गर्लास्। एउटाका दुला दुलै पहिला पाला दसैँमा टिकाटाला टिका लाउन गएका रहेछन्, टिकाटाला जमरा लाएर फर्केर आएका रहेछन्। हजुर एउटा हाँसे व्यङ्ग सुन्नुहोस्, एउटाका दुला दुलै पहिला पाला दसैँमा टिका लाउन गएका रहेछन्, टिकाटाला जमरा लाएर फर्केर आएका रहेछन्, घर रहेछ पनौतीमा, ससुरालले छ आदमघाट, टडक बस जे आए पनि उठाउँदो रहेछन् दुइटै हात, ड्राइभरले गाडी रोक्दै रोकेन, ती लोन जानलाई बोक्दै बोकेन, परेन अब त अब ती रात पर्न आँट्यो, घर कसरी आउने, सहानी चाहिँले सल्लाह गरी एउटा अक्कल लाउने, तपाईँ काललाई मुनि लुग्नुहोस्, म गाडी रोक्छु, ड्राइभरले मलाई बोकेपछि म तपाईँलाई बोक्छु भन्दैछ, हुन्छ भन्ने लुगिन्छ, लुकेछ एउटा लोड गाडी त्यही बेला पुगेछ हजुर, ड्राइभर होइन कि अब आइमै एक्लै भन्ठाएर हत्तपत्त हातै नदिकन हत्तरपत्त ब्रेक लाएछ, सहानी चढ्न पाएको छैन, लुगिन्छ पछि पछि आएछ, यो को उहाँ सोया त मेरो लुग्ने उहाँ जवाफ पाएछ, माछु माछु भ्यागु त ड्राइभर साहब त जिल खाएछ हजुर, ठिक्क बुद्धि आइगयो भनेपछि देख्ने नहुने, सिधाबाट बाहिरपट्टि थुकेछ, एक नम्बर गियर लाउँछु भन्दा ब्याक गियर लाउनु पुगेछ, छि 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 यो के भएको भन्दा गाडी अगाडि बढाएछ, नौ विषयमा आएपछि दुई बोतल लडाएछ, लभ गर्नबाट गाडी रोक्ने भएको, आज मैले गफ गर्न नपाएको, अर्को एक बोतल ल्याउसाउने, धेरै दिन मैले रक्सी नखाएको, ड्राइभर र खलासी होटलमै फिट, लोडी सानीलाई जम्मै सिट, क्या आनन्द, जमाना कस्तो आयो फेरि जमाना।
हाम्रो बाबाले पाला त बिहा गरे 15-20 वर्षसम्म लोनी सुहानीको बोलचाल हुँदैन थियो, अहिले त पहिला बोल्छन् पछि बिहा गर्छन् गाँठे। त्यो पनि हाम्रो पहाडमा त गतिला छोरी बिहे गर्नुहुन्न हजुर, हाम्रो पहाडतिर त गतिला छोरी बिहे गर्नुहुन्न, आँखा गाडिरहन्छन् चोखे लाग्ला भन्न आँटेर फलाना सुहानी क्या चुवाक भन्छन् बा, अर्काले हेर्दा आफ्नो चुवाक, आफूले हेर्दा अर्का चुवाक, कुन चाहिँ चुवाक हो भगवान् जाने। हेर बाबु मैले भने मान्छौ भने अर्का सुहानी राम्रो नदेख्नु, आफ्नै सुहानी कायदा छ त्यहाँ गर्ने खर्च घरमा ल्याएर गर्नु, यसमा बढी फाइदा छ। यहाँ फिल्ममा खेल्ने हिरोनीको पनि गुन्नी पङ्ग्रा र उड्नी पङ्का छैन, नपत्याए घरकी बुढीलाई सोध्नुहोस्। फिल्मी दुनियाँ क्यामेराको कमाल, दाजुभाइ दिदीबहिनीले आफ्नो मन सम्हाल। फिल्मी दुनियाँ क्यामेराको कमाल, दाजुभाइले आफ्नो मन सम्हाल, प्रोड्युसरले छानी छानी हिरोनी बनाइदिन्छ, जाँच मात्रै होइन त्यसले इन्टरभ्यू पनि लिन्छ, गयल उनीको फायल हुन्छ, पास उनीको आस मोज गर्ने उनीहरू, हाम्रो पैसा नास तातो नसारो। यहाँ फिल्मले पनि मान्छे धेरै बिगारेछ, यहाँ बिग्रे धेरै, जाँड रक्सीले बिग्रे धेरै, तासले जवान केटा बिग्रे, यहाँ तरुनीको आसले, यी विषयका वस्तुहरूले दुनियाँलाई चुट्न खोज्छ, जुवा जाँड बेस्याले हाम्रो इज्जत लुट्न खोज्छ। बच्न सके बच भाइ यो लोभ लाग्दो जवानीमा, होइन भने तिम्रो जीवन गयल भैँसी पानीमा। नमस्ते मन्त्रीज्यू। नमस्ते। घर कता पऱ्यो भाइ? ल अस्ति भोट माग्न आउँदा भेटे आएन हामीलाई, ती कुरा अब गनाए, बनाउनेले बनाए बाबु, अब ती कुरा अब गनाए, नेताले जनता बनाए, विजय भएको उपलक्ष्यमा खुसियाली मनाए, घाटीमा फुलको माला त्यहाँमाथि अबिर केसरी, काठमाडौँका जनताहरूले नारा लगाए यसरी, मासुरबाद बासी भयो, आमा छोरा काँसीको, पश्चिमतिरबाट बहुमत ल्याएर नेपाली कार्य हाँसीको। हारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, हारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे, हारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, थारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे। पहाडमा हाम्रो सरकार नाच्न थाल्यो कम्मर बङ्ग्याएर, हाम्रो सरकार नाच्न थाल्यो कम्मर बङ्ग्याएर, इज्जतको मालिक भयो हामीलाई नङ्ग्याएर, थारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, थारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे। सरकारको हाँसो जनताको घाँटीमा पासो, हाँस्न त पञ्चे पनि हाँस्या थियो एक वर्ष होइन 30 वर्ष, हाँस्न त पञ्चे पनि हाँस्या थियो एक वर्ष होइन 30 वर्ष, यो काङ्ग्रेसले बहुमत ल्यायो भन्दैमा म मान्दिनँ। हर्ष हर्ष मनायो होला तिम्रा सहनीले, जय मनायो होला तिम्रा सालीले, दुई चाडा बोका खायो होला मनकामना दक्षिण कालीले, हामी गरिबलाई त न हर्ष न बिस्मत, यस्तै छ हाम्रो किस्मत, क्यासेटमा मात्रै होइन कहिलेकाहीँ सडकमा पनि फलाग्छु, म त हरिको वंश पनि होइन, मदनको कृष्ण पनि होइन, त्यत्रो आपद पर्दा पनि डाँको छोडी रोइन, रोइरहनु सट्टा गीत गाइरहनु जाति, त्यसले पनि नपुगेर भट्याउन थालेँ, दुनियाँले बिजुली बाल्दा मैले टुकी बत्ती बालेँ, भारतले नाकाबन्दी गर्दा त्यो पनि बन्द, हिन्दुस्तानको वारमा हाम्रा बाउबाजेले ज्यान गुमाएको थियो, हिन्दुस्तानको वारमा हाम्रा बाउबाजेले ज्यान गुमाएको थियो, त्यही वफादारीको फल आज भारतले दियो, यदि हामी बैगुनी भए पनि त्यसले गुण गर्न पर्थ्यो,
यदि हामी बैगुनी भए पनि त्यसले गुण गर्न पर्थ्यो, राजीव गान्धी जिन्दाबाद, गुणको बदला नुन बन्द गरिदेऊ। त्यही बेलामा क्रान्तिको बिउ रोप्यो, काङ्ग्रेसले मौका छोप्यो। थारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, थारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे। यो मौका बौदल ल्याउने आगोमा मड्तेल खन्या, यही हो मौका बौदल ल्याउने आगोमा मड्तेल खन्या, यसै हो र गणेश मान्जी सर्वमान्य भन्या, डानसमा डानस आगोमा मड्तेल विदेशीको जोड, डानसमा डानस आगोमा मड्तेल विदेशीको जोड, काङ्ग्रेसको पालो आयो अब पञ्चले सत्ता छोड, थारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, थारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे, ओ नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे। पञ्चीहरूको पञ्चर्याली 15 गते, म 14 गते गणेश मान्जी कहाँ पुगेको थिएँ। ढोका पुग्ने बित्तिकै प्रकाश मानसिकले मलाई कहाँबाट आयो मर सोध्नुभयो। गणेश मानले नेपाल हल्ला अरे भन्छन्, मान्छे हो कि भैँचाल हो, दर्शन गरौँ मर आएको भनी। बुढा त हिन्दुस्तानी जोगी छ, हिन्दीमा कुरा गर्न लागेका रहेछन्। 15 मिनटपछि कुरा गर्ने मौका पाएँ। बुढासँग कुरा गर्दा गर्दै म त कवितातिर लागि छु। एक कान दुई कान मैदान, मेरो कविता सुन्न सबै जान परिवार जम्मा भए। र सुरुमा मैले हरिबोल दाईकोलाई निलम्बन गरेका कविता सुनाएँ। हरिबोल दाईको विषयमा बडा दुःख लाग्दो कुरो, हरिबोल दाईको विषयमा बडा दुःख लाग्दो कुरो, मान्छे त तिमी स्याल होइनौ, बाघभन्दा पनि सुरु, तर राजा त हात्तीभन्दा पनि ठुला थिए, नमानेको कारण बुन्न पाए हुन्थ्यो आमले हरे शिव नारायण, त्यत्रो जनताले भोट दिएको पञ्च श्रीपादको सरकारले के भन्छ, कस्तो कानुन लगाइदियो, तपाईँहरूलाई बोल्ने ठाउँ छैन, तपाईँहरूलाई कस्तो कानुन लगाइदियो बोल्ने ठाउँ छैन, संविधान र जन्मसम्म तपाईँहरूको नाउँ छैन, न जनताको दाइजो भ्याउ न राजाको प्या हो, सस्पेन्ड बनायो सबले बुझ्थे, निलम्बन भने क्या हो भने त बुढा तङ परे। हैत तरिका कविज्यू, चन्द्रशेखर म कहाँ आएको दिनमा तपाईँ जस्तो मान्छे यहाँ आउनु पर्दैन, यस्ता कविताहरू सुनेर नेपाली जनता कति खुसी हुन्थे। मेरो मनमा फ्याट एउटा कुरा आयो, हजुर नरिसाउनुहोस् गणेश मान्छे, हजुरलाई पो विदेशीको आर थियो, म बोले अब त जिउँदै लगाएर गाड्थ्यो भने त बुढा रिसाएनन्, अर्थ भने गुरु त्यस्तै हो हजुर, यो प्रजातन्त्रमा बोल्न चाहिँ मसँग पाइँदो रहेछ, यो प्रजातन्त्रमा यो एउटा गुण देखियो, भएको कुरा लेखियो। बौद्धल आएपछि भेट्न गएको त बुढाले मान्छे चिनेनन्, कुरै गरेनन्, हामी जस्तो मान्छेसँग कुरा नगरेर के फरक पर्ने हो र, उहाँहरूको बहुमत आइहाल्यो। थारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, थारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे, ओ नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे। त्यस्तै रहेछ कर्म मेरो बोली होइन गोली, त्यस्तै रहेछ कर्म मेरो बोली होइन गोली, अझै मलाई डर लाग्दैछ के हुने हो भोलि, गिरिजा बाबु ओहर दोहर उता जाउँ कि यता, गिरिजा बाबु ओहर दोहर उता जाउँ कि यता, 17 साल दोहोरिएला होस् गराइ नेता, थारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, थारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे, ओ नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे। यस्तो बहुमत 15 सालमा पनि आएको थियो, यस्तो बहुमत त 15 सालमा पनि आएको थियो, त्यो बेलामा काङ्ग्रेस बन्न सकेन,
अब अहिले पनि नबनेको नेपाली कङ्ग्रेस अब कहिले बन्ला त? यसले कमाएको सम्पत्ति हामीलाई लाखा भन्ला त? हामीलाई केही चाहिँदैन बाबु, आफ्नै बन्दोबस्त गर। तराई पहाडका मन्त्री साहब काठमाडौँमा घर, इष्टमित्र कुल कुटुम्ब सबै दङ्ग पर्नु, छोरालाई बुहारी, छोरीलाई ज्वाइँ ढिला किन गर्नु? आखिर नभई हुँदैन, अहिले बहुमत ल्याएको बेला उनीहरूको पनि चित्त बुझाउनु पर्यो। हारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे, हो नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे। राजनीतिमा जुत्ता जुत्दै कयौँ वर्ष बिते, साँढे हरको सिंह फुगले नि बाछाहरूले जिते, कोही ठाउँमा त पोथी बास्यो मैला माथि परे, कोही ठाउँमा त पोथी बास्यो मैला माथि परे, काङ्ग्रेसीको पुरपुरोमा पति बल्या धरे। हारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, हारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे, हो नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे। हारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, हारैमा बस्यो मालीमा गाई गोरुको ब्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे, हो नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे। अहिले बहुमत ल्याएर हुन्छ र भोलि रुनु पऱ्यो भने के गर्ने? अहिले बहुमत ल्याएर हुन्छ र भोलि जिरो भयो भने के गर्ने? सबैले खाइस भन्छन् के त्यति बेला झुन्डेर मर्ने? कोठामा बसिरहेछन्, कौसीमा जाउँ कि तल झरौँ? अहिले पञ्चलाई हेर आपत, कत्रो आपत, घोप्टो परौँ कि उत्तानु परौँ? राजाको खाँचो छैन भन्ने थापालाई समेत साढे सातले छोयो, तिस वर्षसम्म हाँस्या पञ्चे डाको छोडेर रोयो, कसैको स्वास्नी छैन, कसैको पोइ छैन, फुल्याउने मान्छे कोही छैन। अहिले पञ्चेलाई भेट्न जानुहोस् त दिउँसै जाँड खाएर फिट, अहिले पञ्चेलाई भेट्न जानुहोस् त दिउँसै खाएर फिट, सूर्यवार थापा हेर बेइज्जत, 75 जिल्लामा यो सिट झन्नै पार्टी नै क्यान्सिल भएको खाइस कि? रुख हल्ले चाहिँ हल्ल्यो, मयु भन्ने चन पनि तिनै सिटमा डल्ल्यो, धनकुटाको धनबहादुर, बैतडीको चनबहादुर, धनु नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो। अहिले बहुमत ल्याएर हुन्छ र भोलि रुनु पऱ्यो भने के गर्ने? अहिले बहुमत ल्याएर हुन्छ र भोलि जिरो भयो भने के गर्ने? सबैले खाइस भन्छन् के त्यति बेला झुन्डेर मर्ने? कोठामा बसिरहेछन्, कौसीमा जाउँ कि तल झरौँ? अहिले पञ्चेलाई हेर आपत, कत्रो आपत, घोप्टो परौँ कि उत्तानु परौँ? राजाको खाँचो छैन भन्ने थापालाई समेत साढे सातले छोयो, तिस वर्षसम्म हाँस्या पञ्चे डाको छोडेर रोयो, कसैको स्वास्नी छैन, कसैको पोइ छैन, फुल्याउने मान्छे कोही छैन। अहिले पञ्चेलाई भेट्न जानुहोस् त दिउँसै जाँड खाएर फिट, अहिले पञ्चेलाई भेट्न जानुहोस् त दिउँसै खाएर फिट, सूर्यवार थापा हेर बेइज्जत, 75 जिल्लामा यो सिट झन्नै पार्टी नै क्यान्सिल भएको खाइस कि? रुख हल्ले चाहिँ हल्ल्यो, मयु भन्ने चन पनि तिनै सिटमा डल्ल्यो, धनकुटाको धनबहादुर, बैतडीको चनबहादुर, धनुषाको हेमबहादुर, धादिङको बुद्धिमान, मकानपुरको कमल थापा, आफ्नो थापालाई आफै आन, ललितपुरको केशरबहादुर, भक्तपुरको खत्री, काठमाडौँको जोगमेर, काशी जान्छौ कि बद्री, गोर्खाका राजेश्वर, रूपन्देहीका बोहरा, यस्ता सुशी चुनावीले हारे पनि के भयो र? जुन ब्याङ्कमा पनि खाता, कम्युनिस्ट शासन नाच, गुजेश्वरी माता, हात जोडिया छन् बसेका छन्, नवराज सुवेडी कुन्दुला पसेका छन्, नवराज सुवेडी एक नम्बरको कन्चुस मान्छे, चार पैसा कसैलाई दिएन, मान्छे असाध्य बाँडेर चुनावमा भागै लिएन, उसले हार्छु भनेर पहिल्यै थाहा पाएको छ। पाँथरका लावती काभ्रेका सत्यमान, पाँथरका लावती काभ्रेका सत्यमान, जिन्दगीमा कहिले गरेका छौ पुण्यदान? अब घरमा सप्ताह लगाऊ, अलिकति पाप त निकाल, ओभर सम्पत्ति छ भने गरिब गुरुवालाई दिइहाल,
सम्पत्तिको खुब धाक लाउँथ्यौ, कम्युनिस्ट आए थाहा पाउँथ्यौ, के गर्नु अब काङ्ग्रेस आइदियो, काङ्ग्रेसले पनि फुर्ती गर्नु पर्दैन, ढलौटी गाप भएको उम्मेदवार पनि यहाँ फेला परेका छन्, कोही पार्टी स्वतन्त्र, कोही पार्टी प्रजातन्त्र, कोही पार्टी चन, कोही पार्टी थापा, चिची खान्छौ कि पापा, पेडा खान्छौ कि गेडा, हल्ला खान्छौ कि मनभौ, मैले भने त पाल पर्या जेरी खाऊ कायदा हुन्छ, हलमै पसल्ला फाइदा हुन्छ, कसरी बिर्सने यस्तो अन्याय, अन्यायमाथि अत्याचार, त्यहाँभन्दा माथि के जिउँदो मान्छेलाई खाडल खन्ने यस्ता खालका पुलिस थिए, राजवंशका मान घटाउने यही पुलिसका सही असही, बाख्रो मार्नलाई बहरे भन्छन्, भैँसी मार्नलाई कसै, मान्छे मार्नलाई के भन्ने, पुलिसै भन्न परेको छ, के लायो फेरि पुलिस के भन्छ, मान्छे त मार्ने हामीले मात्रै होइन, मान्छे मार्नेलाई त मिलिटरी पनि छ भन्छ, के मिलिटरी मात्रै कम छन् र यहाँ, मिलिटरीको पनि गल्ती धेरै छ, यहाँ मिलिटरीको पनि गल्ती धेरै छ, के छ आफै जान्नुहोस्, नेपाली जनता जनार्दनलाई दाजुभाइ ठान्नुहोस्, हामीसँग त जहिले पनि फुर्ती गर्ने, हामीसँग त जहिले पनि फुर्ती गर्ने साई सेनाको मान्छे, हाम्रा दिदीबहिनी पनि त्यस्तै, खालि सिपाहीलाई मात्रै छान्छे त्यसो अहिले लाने, त्यसैको कारण त हो नि, जहाँ पनि झगडा पुलिसभन्दा मिलिटरी तगडा, जानले नपुगे रक्सी थप, गर न कान्छे मिठो गफ, मसँग भएको सम्पत्ति तिम्रै हो यो लैजाऊ सब, लेबनान जाने सिपाही त कति डुबे यसैमा, आधी पैसा घरमा ल्याए, आधी पैसा त्यसैमा, जुम्लामा त्यत्रो कान्ड त्यसैको कारण, यो कस्तो रोग होला हरे शिवनारायण, भ्रष्टाचार गर्नमा पनि कम छैनन् साई सेनाका अफिसर, तिमीहरूलाई कसैले केही पनि गर्दैन, जे जे मन लाग्छ त्यही त्यही गर, एउटाले नसके आउँछन् ग्याङ, केही भन्यो भने त ड्याम कहाँ ड्याम, मलाई किन पिटिस त्यो पनि भन्न पाएन, तेर्साइ दिन्छ राइफल, जाब 2-4 करोड त उनीहरूको लागि जाइफल, खाएपछि औषधि छेरपेट लाला भन्नु पर्दैन, खाएपछि औषधि छेरपेट लाला भन्नु पर्दैन, श्री पाँचको सरकार पनि डराउँछ, कसैले कारवाही गर्दैन, कारवाही गर्ने पुलिस के को कारवाही गर्नु, सत्य सेवा सुरक्षा जय देह जय नरे, दुई नम्बरी काम गर्ने बे मसँग सल्लाह गरे भन्छ पुलिसले त, चोरी डकैती मामुली बाबु, चोरी डकैती मामुली ज्यानै मार्न पाइन्छ, तर आफूले मात्रै खान पाउनुहोस्, मलाई पनि चाहिन्छ, तलबले खान पुग्दैन भाइ, आधी चोरलाई आधी पुलिसलाई, कर्मचारीले जस्तो आन्दोलन गरौँ भने पनि नियमले मिल्दैन, पुलिसले हिर्काए जस्तो गर्नु, पुलिसले हिर्काए जस्तो गर्नु, कर्मचारी रोयो जस्तो गर्नु, तलब बढ्यो भने त दुइटैले घित्न पाउँछौ नि, अब सुन्नुहोस् वनको बाघ मनको राजा, शक्तिशाली नेपाली कङ्ग्रेसले ठुलो चानस पाएको छ, वनको बाघ मनको राजा जे गरे पनि भएको छ, चुनाव नजित्ने मान्छेलाई मन्त्री बनाइदिए पनि भएको छ, पढ्न नजान्ने मान्छेलाई हाकिम बनाइदिए पनि भएको छ, बिग्रिया काम जति अर्कालाई दोष दिए पनि हुन्छ, मन नपरेका कर्मचारीको जागिर खोज्दै पनि हुन्छ, कसैलाई मार्दै पनि ठिकै छ, कसैलाई पाल्ने पनि ठिकै छ, जिउँदो मान्छेलाई मुर्दाघरमा हाल्ने पनि ठिकै छ, इन्जेक्सन दिएर मार्दैछन् कति डाक्टर साहबको बेही जति, एक ठाउँमा मैले सुनिया कुरो, नभरिया बन्दुक पड्केछ, एउटा आए मैले अपरेसन गरेँ, कैँची पेटमा अड्केछ, पाठे घर पाक्यो लुतुकै, 6 महिनामा भुतुकै खाइस् कि, कालको भन्दा कालको डर कठै बरको चाहिने भन्चार मान्छे कति मर्ने हो एक माने सरकारले के गर्ने हो साझा बस लुट्यो अरे हृदय भन्ने ठाउँमा एउटा गोली फायर गर्यो कन्डेटरको नाउँमा कन्डेटरको नाउँमा साझा बस लुट्यो अरे रजय भन्ने ठाउँमा एउटा गोली फायर गर्यो कन्डेटरको नाउँमा भित्र बस्ने कर्मचारी सबको साथो गयो बौद्धलवादी गुन्डा गर्दी जे गरिदिने भयो जे गरिदिने भयो टिकट काट्यो पेसेन्जर भएर बन्दुक झिक्यो बाटोमा गएर मान्छे कति मर्ने हो एक माने सरकारले के गर्ने हो टिकट काट्यो पेसेन्जर भएर बन्दुक झिक्यो बाटोमा गएर मान्छे कति मर्ने हो एक माने सरकारले के गर्ने हो एक्सन पछि चेक गर्दा कसैको खल्तीबाट 5 पैसा निस्क्यो भने ज्यान गुमाएर जान्नु सुन चाँदी घडी नगद सामान के छ सब थुपार यो बहुदलको चमत्कार प्रजातन्त्र ल्याउने काङ्ग्रेसलाई डाकाहरूको नमस्कार त्योभन्दा पहिला पनि पूर्व चल्ने बहला त्यस्तै गरेका थियो अरे ड्राइभर र कन्डक्टरलाई पनि हातपात
ड्राइभर र कन्डक्टरलाई पनि हातपात यो गुन्डाहरूलाई कहिले लाग्ला साँढे साथ बहुबाजेको पनि पेसा त्यस्तै लुटेर खाने जात बरु घाँस खाएर हिँडे बजिया किन खान्छस् भात तपाईँहरूलाई थाहा छ नेपालको बहुदल कस्तो छ यो नेपालको बहुदल कस्तो छ चोर डाका बदमासलाई चित्त पराए जस्तो छ यहाँ एउटा काण्ड निभा छैन अर्को काण्ड बल्छ देशमा आतङ्क मचाउनलाई कसको हुकुम चल्छ कहाँ खुल्या छ यो कम्पनी कहाँ छ यसको अड्डा र आजदेखि नडराउने को छ हट्टा कट्टा कतिजना सदस्य छन् कहाँ बस्छन् मिटिङ पानी बाहिर माछु जस्तो जनता फिटिङ फिटिङ गरिबले सुन्ला यिनी पितल हुँदो रहेछ हामीलाई घामले पोल्दा यिनलाई शीतल हुँदो रहेछ शीतल हुँदो रहेछ गरिबले सुन्ला यिनी पितल हुँदो रहेछ हामीलाई घामले पोल्दा यिनलाई शीतल हुँदो रहेछ माथि उठ्न खोज्नेलाई खुट्टा तान्दै हिँड्छन् गरिबका छोरा मर्यो भने ताली बजाइदिन्छन् ताली बजाइदिन्छन् काङ्ग्रेसले खुसियाले मनायो नरुनु नहाँस्नु बनायो मान्छे कति मर्ने हो एक माने सरकारले के गर्ने हो काङ्ग्रेसले खुसियाले मनायो नरुनु नहाँस्नु बनायो मान्छे कति मर्ने हो एक माने सरकारले के गर्ने हो बजार भाउ मात्रै होइन भाउ बढायो सुनको अझ बढी रेडियोले प्रचार गर्छ उनको प्रचार गर्छ उनको बजार भाउ मात्रै होइन भाउ बढायो सुनको अझ बढी रेडियोले प्रचार गर्छ उनको महँगाईको राकेट आज सूर्य लोकमा पुग्यो के हेर्दैछ प्रशासनले हाम्रो गोठमु सुक्यो हाम्रो गोठमु सुक्यो बिमारुको धनी छौ धनबान गरिबले के खालन भन्ठान मान्छे कति मर्ने हो एक माने सरकारले के गर्ने हो बिमारुको धनी छौ धनबान गरिबले के खालन भन्ठान मान्छे कति मर्ने हो एक माने सरकारले के गर्ने हो तलब चाहिने अरूलाई भन्दा मलाई बढी ल्याओ ठुलबाडालाई कानुन पनि लाग्दैन कि क्या हो लाग्दैन कि क्या हो तलब चाहिने अरूलाई भन्दा मलाई बढी ल्याओ ठुलबाडालाई कानुन पनि लाग्दैन कि क्या हो जनता भित्र न्याय नपाई टाउको फोडी रुन्छन् विरोध गरी हिँडौँ भने जेलमा लगे थुन्छन् जेलमा लगे थुन्छन् हप्दै धप्दै दोष लाउँछन् उल्टो खानी मुखमा को दिन्छन् अगुल्टो मान्छे कति मर्ने हो एक माने सरकारले के गर्ने हो हप्दै धप्दै दोष लाउँछन् उल्टो खानी मुखमा को दिन्छन् अगुल्टो मान्छे कति मर्ने हो एक माने सरकारले के गर्ने हो कसलाई जानु पुरा लाउन सबै आफ्नो धुनमा कस्तो लोभी सरकार रहेछ भाउ बढायो नुनमा भाउ बढायो नुनमा कसलाई जानु पुरा लाउन सबै आफ्नो धुनमा कस्तो लोभी सरकार रहेछ भाउ बढायो नुनमा सिधै पाउने जीवन जललाई तिन रुपियाँ तिर्न पर्यो हाम्रो गाउँमा एउटा मान्छे झाडबन्ताले मर्यो झाडबन्ताले मर्यो हेल्पपोस्टले जीवन जल दिएन किनेर ल्याउन चार पैसा दिएन मान्छे कति मर्ने हो एक माने सरकारले के गर्ने हो हेल्पपोस्टले जीवन जल दिएन किनेर ल्याउन चार पैसा दिएन मान्छे कति मर्ने हो एक माने सरकारले के गर्ने हो महँगाईले हाम्रो चुलोमा आगो बल्या छैन मन्त्रीहरूका जाउँ भने भेटघाट हुने होइन भेटघाट हुने होइन महँगाईले हाम्रो चुलोमा आगो बल्या छैन मन्त्रीहरूका जाउँ भने भेटघाट हुने होइन राजा कहाँ जाउँ भने पाले परागेटमा
फ्यागु तोले पौडी खेल्यो हाम्रो पापी पेटमा हाम्रो पापी पेटमा गरिबले पाएन नोकरी देख्छु खाली म रानी पोखरी मान्छे कति मर्ने हो एक माने सरकारले के गर्ने हो गरिबले पाएन नोकरी देख्छु खाली म रानी पोखरी मान्छे कति मर्ने हो एक माने सरकारले के गर्ने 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 हो। अब सुन्नु झन्झन बुझ्यो झन्झन कठिन यो राजनीति कुरा झन बुझ्यो झन कठिन बरु नबुझेको बेस। नेपाली हाम्रा मित्र हुन् नेपाल हाम्रो देश नेता हाम्रा शत्रु रहेछन् राजनीति पासो जाल त्यही जालमा फस्न बाध्य हामी चुनाव हाम्रो काल। संसार समुन्दर जनता माछा संसार समुन्दर जनता माछा नेता बनाउँदा माझी दाई नेपाली कङ्ग्रेस विदेशी बल्छी फसाइहाल्यो हामीलाई खाइस् कि पञ्चायतको पोखरीबाट झिकेर बौद्धलको पोखरीमा फालिदियो पञ्चायतको पोखरीबाट झिकेर बौद्धलको पोखरीमा फालिदियो त्यो पोखरी आफ्नो प्यावा बनाउन गजबको पाइला चालिदियो। सहरमा माछो नफस्ने भयो पहाडमा जाल हान्नु पर्यो सत्तामा आफै बसेर विदेशी शक्ति प्रयोग गर्यो काटेर आयो चार कोसे झाडी भोटमा नआउने इन्डियन गाडी खाइस् कि बाबु म पापा किनिदिन्छु मार बच्चा फगाँदै फगाइदियो बाबु म पापा किनिदिन्छु मार बच्चा फगाँदै फगाइदियो पहाडतिरबाट बहुमत ल्याएर सहरियालाई छकाइदियो खाइस् कि। हाम्रो नेपालमा पावर लड्याएको छ इन्साफ लड्याएको छैन हाम्रो नेपालमा पावर लड्याएको छ इन्साफ लड्याएको छैन हलो भन्न मैले पनि जानेको छु तर अङ्ग्रेजी पढाएको छैन अदालतमा दाजु मेरो पुलिसमा त भाइ जसको यहाँ पावर बढी उसैलाई आई आई तपाईँहरूको पनि पावर छ भने आई आई होइन भने बाई बाई श्रोताबिन आगो फेरि भेटौँला लाल सलाम भन्यो भने त नेपाली कङ्ग्रेस रिसाउँछ त्यसैले अहिले जय नेपाल हजुर।